भाई बहनी आज भी म व्याकरण को एउटा नया पाठ लिएर उपस्थित भइसकेको छु। आज हामीले पढ्ने पाठ को नाम रहेको छ तद्धित प्रक्रिया द्वारा शब्द निर्माण। यसभन्दा अगाडि हामीले शब्द निर्माण अन्तर्गत उपसर्गबाट शब्द निर्माण पढिसक्यौं अनि प्रत्यय द्वारा शब्द निर्माण अन्तर्गत कृत प्रक्रिया द्वारा शब्द निर्माण पनि पढिसक्यौं। आज हामी तद्धित प्रक्रिया द्वारा शब्द निर्माण पढ्न लागिरहेका छौं। अब तद्धित प्रक्रिया द्वारा कसरी शब्द निर्माण गरिन्छ भन्दा हेर्नुहोस् त शब्दमा प्रत्यय जोडेर नयाँ शब्द बनाउने प्रक्रियालाई नै तद्धित प्रक्रिया भनिन्छ। तद्धित प्रक्रियाबाट बनेको शब्द चाहिँ तद्धितान्त हुन्छ र शब्दमा जोडिने प्रत्यय चाहिँ तद्धित प्रत्यय। शब्दमा तद्धित प्रत्यय जोडेर हामीले नयाँ शब्द बनाउँछौं र शब्द र धातु चाहिँ कसरी चिन्ने त मैले कृत प्रक्रिया पढाउँदाखेरि शब्द र धातु कसरी चिन्ने म त्यहाँ चर्चा गर्छु भनेको थिएँ। सजिलो छ, शब्दमा नुलाउन मिल्दैन, धातुमा नुलाउँदा अर्थपूर्ण हुन्छ भाइ बहिनीहरू। जस्तै उदाहरण हेर्नुहोस् घर धातुमा नुलाउनुहोस् घर्नु हुन्छ अर्थ आयो आएन, तर खा धातुमा नुलाउनुहोस् खानु हो। यसरी धातु र शब्द चिन्ने तरिका, तर नेपाली धातु र नेपाली शब्दमा मात्रै हुन्छ है, संस्कृत धातु र संस्कृत शब्दमा चाहिँ यो नुलगाउँदा पनि हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा धातु र शब्द चिन्ने नेपाली शब्द र नेपाली धातुहरूमा नु लगाउने अर्थपूर्ण भयो भने त्यो धातु खानु हिँड्नु पढ्नु सुत्नु डुल्नु, तर कुनै पनि शब्दमा नु लाउँदाखेरि त्यो अर्थपूर्ण हुँदैन। अब हामी तद्धित प्रक्रियाद्वारा कसरी शब्द निर्माण हुने रहेछ त्यहाँ शब्द निर्माण गरेका केही उदाहरणहरू हेर्छौँ। हेर्नुहोस् त यहाँ मैले सुरुमा प्रत्यय लेखेको छु, त्यस पछाडि शब्द लेखेको छु, त्यस पछाडि निर्माण प्रक्रिया लेखेको छु, त्यस पछाडि निर्मित शब्द लेखेको छु, अनि त्यो कुन शब्द वर्गमा पर्छ त्यो पनि त्यहाँ चर्चा गरेको छु। सबैभन्दा पहिला लि प्रत्यय हेर्नुहोस्, गोर्खा प्लस लि गोर्खाली विशेषण, त्यसै गरी बनेपा प्लस लि बनेपाली विशेषण, झापा प्लस लि झापाली विशेषण, पाल्पा प्लस लि पाल्पाली विशेषण, रोल्पा प्लस लि रोल्पाली विशेष। अब आली प्रत्यय हेर्नुहोस्, हरियो प्लस आली हरियाली, त्यसै गरी थाक प्लस आली थगाली, अनि अपुतो प्लस आली अपुताली, दाँगा प्लस आली दँगाली, लेख प्लस आली लेकाली, यी सबै विशेषणमा पर्छन् भाइ बहिनीहरू। अब अर्को छ आलु प्रत्यय, लाजा प्लस आलु लजालु, बिखा प्लस आलु बिखालु, ईर्ष्या प्लस आलु ईर्ष्यालु, दया प्लस आलु दयालु। अब हेर्नुहोस् आहा प्रत्यय, फाटो प्लस आहा फटाहा, अनि जाँडा प्लस आहा जड्याहा, घुसा प्लस आहा घुस्याहा, पिरा प्लस आहा पिर्याहा। अर्को प्रत्यय छ इया, सहर प्लस इया सहरिया, झगडा प्लस इया झगडिया, बाहिर प्लस इया बाहिरिया, अनि भारी प्लस इया भरिया। यी पनि सबै विशेषण वर्गका शब्दहरू भन्दैछु म। अब इआर प्रत्यय लगाएर बनेका शब्दहरू चाहिँ नाम बन्छन् भाइ बहिनीहरू, जस्तै मत प्लस इयार मतियार, अनि त्यसै गरी अंश प्लस इयार अंशियार, हात प्लस इयार हतियार, होस प्लस इयार होसियार, यी सबै नाम वर्गका शब्दहरू हुन्। अब इलो प्रत्यय हेर्नुहोस्, बाफ प्लस इलो बाफिलो विशेषण, नुन प्लस इलो नुनिलो विशेषण, रस प्लस इलो रसिलो विशेषण, तेज प्लस इलो तेजिलो विशेषण। अब औली, केटो प्लस औली केटौली, बुढो प्लस औली बुढौली, राति प्लस औली रत्यौली, पुर्खा प्लस औली पुर्ख्यौली। अब आएछ ए प्रत्यय, पाको प्लस ए पाखे, डोको प्लस ए डोके, ओठ प्लस ए ओठे, डल्लो प्लस ए डल्ले, यसरी यी पनि विशेषण वर्गका शब्दहरू हुन्। अब आयो अर्को एली प्रत्यय, जुन प्लस एली जुनेली, पूर्व प्लस एली पूर्वेली, डोटी प्लस एली डोटेली, त्यसै गरी गुल्मी प्लस एली गुर्मेली, यी पनि विशेषण वर्गका शब्दहरू हुन्। अब ले प्रत्यय, ठिमी प्लसले ठिमीले, अनि माधी प्लसले माधीले, साँखु प्लसले साँखुले, भादगाउँ प्लसले भादगाउँले, यी पनि विशेषण वर्गका शब्दहरू हुन्। अब आयो आई प्रत्यय, चौडा प्लस आई चौडाई, त्यसै गरी भलो प्लस आई भलाई, उँचो प्लस आई उचाइ, लामो प्लस आई लमाई, यसरी नाम वर्गका शब्दहरू बन्छन्। अब आई प्रत्यय र याई प्रत्यय चन्द्रबिन्दु भएको, राजा प्लस आई रजाई नाम वर्ग, धुर्त प्लस आई धुर्त्याई नाम वर्ग, मूर्ख प्लस याई मूर्ख्याई नाम वर्ग,
बुढो प्लस याई बुढ्याई नाम वर्गका शब्दहरू। त्यसै गरी अब पन र पना, मिठोपन मिठोपना, हेर्नुहोस् मिठो प्लस पन मिठोपन, मिठो प्लस पना मिठोपना, दुवै शब्द बन्छ। केटाकेटी प्लस पन केटाकेटीपन, केटाकेटी प्लस पना केटाकेटीपना। त्यही गरी जुम्सो प्लस पन जुम्सोपन, जुम्सो प्लस पना जुम्सोपना, अनि भद्दापन भद्दापना, यसरी नाम वर्गका। अब हामी संस्कृतका शब्दहरूमा प्रत्यय जोड्न थालेका छौँ। संस्कृतका शब्दहरूमा प्रत्यय जोड्दा चाहिँ अलिकति गाह्रो छ भाइ बहिनीहरू, हेर्न राम्ररी हेर्नु होला, ध्यान दिएर हेर्नु होला। श्रद्धा प्लस आलु श्रद्धालु, ईर्ष्या प्लस आलु ईर्ष्यालु, अनि कृपा प्लस आलु कृपालु, दया प्लस आलु दयालु। अब अर्को इक प्रत्यय हेर्नुहोस्, भूत प्लस इक भौतिक, नीति प्लस इक नैतिक, शरीर प्लस इक शारीरिक, प्रज्ञा प्लस इक प्राज्ञिक। अब इत प्रत्यय हेर्नुहोस्, पीडा प्लस इत पीडित, पन्ना प्लस इत पण्डित, पूजा प्लस इत पूजित, हर्ष प्लस इत हर्षित। अब ई प्रत्यय हेर्नुहोस्, शास्त्र प्लस ई शास्त्री, दुःख प्लस ई दुःखी, क्रोध प्लस ई क्रोधी, पक्ष प्लस ई पक्षी। अब ई प्रत्यय हेर्नुहोस्, भवत प्लस ई भवती, यहाँ त गर दमा परिवर्तन हुन्छ। यसरी प्रत्ययद्वारा शब्द निर्माण हुँदाखेरि कतिपय शब्दहरूमा स्वरूप परिवर्तन हुन्छ, त्यो कुरा चाहिँ भाइ बहिनीहरूले यो शब्द निर्माण प्रक्रिया हेरेर थाहा पाउनुपर्ने हुन्छ। नभए भवदीय आयो तपाईँले लेख्नुहुन्छ कि भव प्लस दिय भवदीय, तर त्यो गडबड हुन्छ। भवत प्लस इय भवदीय, केन्द्र प्लस इय केन्द्रीय, त्यसै गरी आत्मा प्लस इय आत्मीय, मानव प्लस इय मानवीय। अब इन या इण प्रत्यय, ग्राम प्लस इन ग्रामीण, प्राच प्लस इन प्राचीन, कुल प्लस इन कुलीन, दीर्घ इन प्रत्यय है, त्यो कुरा याद गर्नुपर्छ। ह्रस्व कि दीर्घ, अगाडि ह्रस्व प्रत्यय छ भने पछाडि पनि ह्रस्व हुन्छ, अगाडि दीर्घ छ भने पछाडि पनि दीर्घ हुन्छ। त्यो भएर कुल प्लस इन कुलीन, युग प्लस इन युगिन। अब क प्रत्यय हेर्नुहोस्, बाल प्लस क बालक, शीर्ष प्लस क शीर्षक, मृत प्लस क मृतक, अनि स्नात प्लस क स्नातक। अब आयो तम प्रत्यय, गुरु प्लस तम गुरुतम, न्यून प्लस तम न्यूनतम, लघु प्लस तम लघुतम, प्रिय प्लस तम प्रियतम। अर्को प्रत्यय छ ता, नवीन प्लस ता नवीनता, मधुर प्लस ता मधुरता, मानव प्लस ता मानवता, शत्रु प्लस ता शत्रुता। अब अर्को प्रत्यय छ त्व प्रत्यय हेर्नुहोस्, प्रभु प्लस त्व प्रभुत्व, व्यक्ति प्लस त्व व्यक्तित्व, महत् प्लस त्व महत्व, सती प्लस त्व सतीत्व। अब अर्को मय, मय प्रत्यय हेर्नुहोस्, जल प्लस मय जलमय, सुवर्ण प्लस मय सुवर्णमय, सुख प्लस मय सुखमय, मङ्गल प्लस मय मङ्गलमय। अर्को छ मान, बुद्धि प्लस मान बुद्धिमान, अनि आयुष प्लस मान आयुष्मान, श्री प्लस मान श्रीमान, गति प्लस मान गतिमान। अब अर्को छ वान, बल प्लस वान बलवान, नीति प्लस वान नीतिवान, गुण प्लस वान गुणवान, चरित्र प्लस वान चरित्रवान। अब अर्को हेर्नुहोस् प्रत्यय, य प्रत्यय, धीर प्लस य धैर्य, परिवर्तन हुन्छ यहाँ। य प्रत्यय लागिसकेपछि अगाडिको अक्षरमा जहिले पनि परिवर्तन हुन्छ, हेर्नुहोस्, सूर प्लस य शौर्य, त्यसै गरी लवण प्लस य लावण्य, सुन्दर प्लस य सौन्दर्य। यसरी चाहे कृत प्रक्रियामा होस् चाहे तद्धित प्रक्रियामा होस्, प्रत्यय लागिसकेको शब्दको स्वरूपमा केही परिवर्तन हुन्छ। त्यो कुरा पढ्दैखेरि हामीले याद गरेनौँ भने त्यो शब्द छुट्याउँदाखेरि होस् अथवा निर्माण गर्दाखेरि होस् एकदम गाह्रो छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले यो राम्ररी ध्यान दिएर हेर्नुभयो र कापीमा सार्दै जानुभयो भने चाहिँ यो लामो समयसम्म स्मरण रहन्छ, नभए स्मरण रहन गाह्रो छ। प्रत्ययद्वारा शब्द निर्माण, उपसर्गद्वारा शब्द निर्माण, समास बरु द्वित्व अलिकति सजिलो छ, त्यस कारणले गर्दा यो उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण अलिकति ध्यान दिएर पढ्यो भने मात्रै आउँछ भाइ बहिनीहरू। हस् त, आज हामीले यसरी तद्धित प्रत्ययद्वारा शब्द निर्माण गऱ्यौँ, तद्धित प्रक्रियाका बारेमा चर्चा गऱ्यौँ। योभन्दा अगाडि पनि मैले कृत प्रक्रियाद्वारा शब्द निर्माण पढाइसकेको छु, त्योभन्दा अगाडि उपसर्गदेखि लगेर अनि नाम सर्वनाम विशेषण क्रियापद लिङ्ग वचन पुरुष काल भाव यी सबै कुराहरू मैले यसरी नै व्याकरण पाठ दैनिक रूपमा पढाउँदै आएको छु युट्युब मार्फत। र यो भाइ बहिनीहरूले यो भिडियो अन्तिमसम्म हेरेकोमा धन्यवाद दिँदै आगामी यस्तै मेरा भिडियोहरू हेर्नका लागि यो पेज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको पाठबाट तपाईँहरू सामु ओझेल पर्न चाहन्छु। भोलि फेरि अर्को पाठमा हाम्रो भेट हुने रहेछ, त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार
शुभ दिन।